ओ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्राद्धिका माधवौ वन्दे सदानुग्रह तत्परो। आदरणीय भक्त सज्जन वृन्द, जय श्री राधे, जय श्री कृष्ण, सादर नमन। आउनुहोस् अब आजको यो सत्सङ्गलाई हामी शुभारम्भ गरौँ। आज परीक्षित राजाले अब यो कथाको अब अन्तिम चरणतिर हामी लागिरहेका छौँ। 10औं स्कन्धको अब विश्रामतिर पुग्न लागेका छौँ। त कोही मधुर कथा सुन्नको इच्छा गर्छन्, मिठो कथा। तब सुखदेव स्वामी हुनुहुन्छ, राजन म तिमीलाई अवश्य सुनाउँछु। सुनाउन त सुनाउँछु, तर सुनाउनुभन्दा पूर्व म तिमीलाई यो प्रश्न गर्छु, तिमीले अहिलेसम्म सुनेका कथाबाट के शिक्षा प्राप्त गर्यौ? यो कथा सुनेर तिमीले के अनुभव प्राप्त गर्यौ? तिमीले के ज्ञान प्राप्त गर्यौ? पहिला तिमीले सुनाऊ, त्यसपछि म तिमीलाई तिम्रो इच्छा अनुसारको कथा सुनाउँछु। यो हामीले पनि मनमा कल्पना गर्ने कुरा है। हामीले पनि कथा सुनिरहेका छौँ। कसैले सप्ताहको रूपमा सुन्छन्, कसैले पाक्षिक रूपमा, कसैले मासिक रूपमा। यहाँ त हाम्रो सैकडौँ घण्टाको कथा हुन लाग्यो। यी सब कथाबाट हामीले के शिक्षा प्राप्त गर्यौँ त? हामीले के अनुभव प्राप्त, जीवनमा के उतार्ने कुरा पायौँ त? के लियौँ, हामीले ग्रहण गऱ्यौँ यसबाट? हामीले पनि सोच्ने कुरा हो। अब परीक्षितले के भन्छन् र हामीले सोचेको कुरा मिल्छ कि मिल्दैन, पछि तुलना पनि गरेर हेर्नु पर्यो। परीक्षित के भन्छन्? भगवान, आज हजुरका अनुकम्पाले मैले जो सुनाएँ, जो सुन्न पाएँ, त्यसको लाभ, त्यसको परिणाम एउटा कुरा त बताउने मेरो पासमा समय छैन। किनकि म त जीवनको अन्तिम चरणमा बस, म त अब एक दिनको आयु मात्रै मेरो बाँकी छ। म सुनाउन होइन, सुन्न चाहन्छु। दोस्रो कुरा, हजुरले सुने जतिको, सुनाए जतिको, सुने जतिको मैले सुनाउन सक्ने हो भने त मेरो जीवन धन्य हुने थियो। त्यति क्षमता मसँग छैन। र पनि म त्यसको सार संक्षेप रूप सुनाउँछु, संक्षेपमा म सुनाउँछु। सबके तैस्य गुणन गृणीते करौ च तत्कर्म करौ मनुष्य। मनुष्यको वाणी त्यही श्रेष्ठ हो, सफल हो, उत्तम हो, कृतार्थ और चरितार्थ हो, जुन वाणीले मनुष्य भगवानको गुणगान गर्छ, भगवानको कीर्तन गर्छ, मङ्गलमय नामको। बाँकी वाणीको अरू कोही सार्थकता छैन, कोही अर्थ छैन, कोही लाभ छैन। बाँकी वाणी त कस्तो हो भन्दा, परीक्षित भन्छन् बर्खा ऋतुमा साँझको बेला बाहिर खेततिर घुम्न निस्कनु, भ्याउ त बडा जोरले करा हुन्छन्। कसरी बोल्या हुन्छन्, कान खानी गरेर टर टर टर। हामीले साँच्चै इमान्दारले बताऊँ, त्यो भ्याउताले त्यो कराएका वाणीको, घाँटी फालेर चिच्याएका वाणीको के अर्थ छ, केही सार्थकता छ? त्यस्तै मनुष्यको वाणी निरर्थक हो, जो भगवानको गुणगान गर्न जान्दैनन्। करौ च तत्कर्म करौ मनुष्य। हात उसैका सार्थक हुन्, सफल हुन्, श्रेष्ठ हुन्, उत्तम हुन्, जसले भगवानको गुरु गोविन्दको सेवा गर्छन्।
सेवा पूजा गर्छ। मनले जसले भगवानका श्री चरणको स्मरण गर्छ त्यसैको मन सर्वोत्तम हो, सफल हो, सार्थक हो। कान उसैका उत्तम हुन् जसले भगवानको कथा सुन्छन्। आँखा उसैका उत्तम हुन् जसले भगवानको मङ्गलमय पवित्र दर्शन गर्छन्। चरणले परिक्रमा गर्छन्। अझै संक्षेपमा भनौँ, सारमा यावत इन्द्रियहरू जसका भगवानको सेवामा समर्पित छन् उसैको जीवन अत्यन्त उत्तम। महात्माहरू भन्छन्, हरि हरि नाम उच्चारिए, वाणीद्वारा हरि हरि नाम उच्चारिए, हरि यस सुनिए कान, हरि को मस्तक नाइए, हरि हैं सकल गुण के निधान। हाथ न हरि के कर्म कर, पायन परिक्रमा दीजय, नयन निरखी श्री जगन्नाथ। अंतिममा आत्मसमर्पण कीजय। अर्थात यावत इन्द्रिय भगवानका सेवामा समर्पित हों, यो जीवन भगवानका चरणमा समर्पित होस्। योभन्दा उत्तम पक्ष अरू केही छैन। गुरुदेव यही जीवनको लाभ हो और यही मनुष्य जीवनको सार हो, अन्यथा पृथ्वीलाई भार हो, बेकार हो, निस्सार हो। मैले यही सिकेँ हजुरको कथाबाट। मैले यही अर्थ निकालेँ। वो वास्तविक के हो त्यो हजुरबाट आज्ञा होस्। सुखदेवजीले भन्नु, राजन धन्य छौ तिमी, और तिमी जस्ता समर्पित श्रोतालाई यो कथा सुनाउन पाएर आज म पनि धन्य भए जस्तो मानिएको छु। किन कथा कतिजनाले सुनाए, कतिजनाले सुने, यो चर्चाको विषय होइन। हजारौंले होइन, लाखौंले पनि सुने होलान्। लाखौंले कथा सुने होलान् यो जीवनभरिमा हिसाब गर्ने भने। बहुत ठुलो कुरा, महत्त्वको कुरा होइन यो खुसीको कुरा होइन। लाखौंले सुने, खुसीको कुरा त यो हो कि यो कथा सुनेर आज कतिजना मान्छे भगवानका भक्त भए, कतिजनाले यो जीवन भगवानलाई समर्पण गरे, कतिजनाले आफ्नो जीवनमा, आफ्नो हृदयमा भगवानलाई ल्याएर बसाउन सफल भए। अगर साँच्चै भनौँ भने हामीले भागवत सुनेर, हामीले कथा सुनेर यदि हामीले भगवानलाई आफ्नो बनाउन र आफूलाई भगवानको बनाउन सक्यौँ भने यही कथा सुनेको वास्तविक लाभ हो, यही कथाको फल हो, यही वास्तविक जीवनको सार्थकता हो। आऊ आज तिमीलाई म मिठो कथा सुनाउँछु। भगवानका श्री कृष्णका परम भक्त एवं मित्र सुदामाको कथा। यो सुदामा या तो अन्यान्य पुराणको आधारमा भनिएको हो या फिर यिनको गुणानुसार भनिएको हो। भागवतमा नाम छैन। कतिपय भक्तहरूले, मानिसहरूले सुदामाका माता पिताको नाम के थियो भनेर सोध्छन्। सुदामाका माता पिताको नाम सोध्छन्। माता पिताको कुरा छोड्नु, स्वयं सुदामाकै नाम छैन भागवतमा। अच्छा, एउटा कुरा, नाम जानेर पनि के गर्ने?
इनको वंशावली जानेर के गर्ने, इनका पूरा पुर्खाहरूको नाम जानेर के गर्ने। हामीलाई साँच्चै भन्ने भने आँपको बगैँचामा गएर आँप खानसँग मतलब छ कि रुख गन्नसँग मतलब छ? अथवा यो रुख कसले लगाएको, यो बिउ कहाँबाट ल्याएको, यसलाई कसले सिँचेको, यसलाई कसले हुर्काएको, त्यो जान्न जरुरी छ कि आँप खान जरुरी छ? स्वाद लिने, मधुरिमाको आनन्द लिने, महिमा जान्न जरुरी छैन। खेर अस्तु। त्यही भएर सुदामाको जीवनीबाट हामीले यो सिक्ने हो, सुदामाले भगवानको भक्ति कसरी गरे, यिनी भगवानका भक्त कसरी भए, यिनको जीवनबाट हामीले के प्राप्त गर्न सक्यौं, हामीले के लाभ लिन सक्छौं, बस यो जान्न जरुरी छ। सुखदेव स्वामी भन्नुहुन्छ, राजन, कृष्णस्यासीत् सखा कश्चिद् ब्राह्मणो ब्रह्मवित्तमः विरक्तेन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रियः। भगवान श्री कृष्ण का सखा ब्राह्मण ब्रह्मवेत्ता इंद्रिया विरक्त इंद्रियार्थीसु, अर्थात यिनी स्वरूपले विरक्त होइनन्, यिनी स्वभावले विरक्त हुन्। विरक्त भन्ने जो शब्द छ नि, यो अपवाद भइसक्यो। आजभोलि यो शब्द कहाँ प्रयोग हुन्छ? केवल साधु महात्माहरूलाई मात्रै प्रयोग हुन्छ, जो घर गृहस्थी त्यागेर जोगी बनेका छन्, महात्मा बनेका छन्, तिनीहरूलाई मात्रै प्रयोग हुन्छ विरक्त शब्द। गृहस्थलाई प्रयोग हुँदैन। परन्तु भागवतमा यो शब्द गृहस्थलाई प्रयोग भएको छ यहाँ, किनकि सुदामा साधु होइनन्, सुदामा जोगी होइनन्, सुदामा गृहस्थ हुन्, परन्तु सद्गृहस्थ हुन्। यिनी गृहस्थी भइकन पनि यिनी महात्मा, यस्तालाई गृहस्थ सन्त भनिन्छ। भक्तमाल अध्ययन गर्यौं यदि हामीले भने त्यहाँ यस्ता शब्द धेरै पाइन्छ, जसले गृहस्थमा रहेर पनि भगवानको भजन गर्छ, जीवन भगवानलाई समर्पण गरेको छ, जसले भगवानको दर्शन गरिसकेको छ, भगवतमय भएर भगवानको अर्चा चर्चा गर्छ, अनि त्यो व्यक्तिलाई के भन्ने? त्यस्तालाई गृहस्थ सन्त भनिन्छ। त्यही यहाँ सुखदेव स्वामीले सुदामालाई विरक्त शब्दको प्रयोग गर्नुभएको छ। विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रिय। अब यहाँ गृहस्थ हुन् पर गृही हैनन्। गृहस्थ आश्रममा छन् तर आसक्त छैनन्, अनासक्त छन्। यदि अनासक्त भएर, तटस्थ भएर, सावधान भएर कर्तव्यको पालन गर्दै गृहस्थाश्रममा रहेर पनि जसले जीवन भगवतमय भएर भगवानको भजनमा बिताउँछन्, भगवत समर्पित भएर भगवानको भजन गरेर, जसले गुणानुवाद गरेर अथवा श्रवण गरेर जसले जीवन यापन गर्छन्, वास्तवमा भन्ने भने त्यो धन्य हो गृहस्थाश्रम। त्यो गृहस्थाश्रममा रहेको महानुभाव परम धन्य हुन्। त्यस्तै भाग्यशालीहरू मध्येमा यी सुदामा भगवानका परम भक्त हुन्, प्रशान्तात्मा छन्, जितेन्द्रिय छन्, स्वभावले विरक्त छन्, ब्राह्मण हुन्, ब्रह्मवेत्ता छन्, भगवान श्रीकृष्णका परम सखा हुन्। और यदृच्छयोपपन्नेन वर्तमानो गृहाश्रमी।
यो गृहश्रमी भएर पनि बिल्कुल साधु स्वभाव छ, जो स्वाभाविक उपलब्ध छ, अनायास प्राप्त हुन्छ, त्यसैमा आफ्नो जीवन बिताउँछन् हैन। यिनलाई कथाइ गर्ने मान्छेहरूले पनि प्राय गरेर कतिले के भन्छन्, सुदामा दरिद्र थिए। आफै पनि सुदामाले अगाडि अर्को अध्यायमा शब्द प्रयोग गरे, अगाडि आउँछ प्रसङ्ग यही कथामा अगाडि, क्वाहम दरिद्र पापियान क्वा कृष्ण श्रीनिकेतन। उनले आफूलाई दरिद्र भने, पर उनले भन्नुमा र हामीले भन्नुमा फरक हुन्छ। उनले आफूलाई मान्नु भन्नु फरक हो। हामीले सुदामाजीको तुलसीदासजीको कथा हेरौँ, सूरदासजीको कथा हेरौँ, यी महापुरुषहरू भगवत साक्षात्कार गरेर पनि आफूलाई के भन्छन्, म जस्तो नीच खलकामी दुष्ट अपराधी पापी यो संसारमा अरू को होला भन्छन्। मोहसम्म कौन कुटिल खलकामी, जसले भगवानको साक्षात्कार गरेको छ, जसले दर्शन पाइसकेको छ, भगवानको दिव्य कृपा प्राप्त गरिसकेको छ, त्यस्ता महापुरुषले आफ्नो मुखबाट मोहसम्म कौन कुटिल खलकामी भनेर भन्छन्। जसले भगवानको कयौं जन्मसम्म भगवानको कृपा प्राप्त गर्ने कतै कोही आशा छैन, सङ्केत छैन, और त्यस्ताले घमण्ड गर्दै हिँड्छन्, मभन्दा ठुलो महापुरुष को होला यो संसारमा भन्दै। यो संसारको तुलना गर्न बहुत मुस्किल छ। कसलाई ठुलो भन्ने हो, कसलाई सानो भन्ने हो, कसलाई भक्त भन्ने हो, कसलाई ज्ञानी भन्ने हो, कसलाई मूर्ख भन्ने हो, कसलाई अभिमानी भन्ने हो, यो साँच्चै भन्ने भने यो त बुझ्नै गाह्रो छ, बुझ्नै गाह्रो। पर छोडौँ यो कुरा। मैले यति भन्न खोजेको कुरा यो हो, सुदामा गरिब त अवश्य छन्, परन्तु सुदामा दरिद्र छैनन्। म भागवतको भाषामा भन्दैछु, निवेदन गर्दैछु, क्षमा गर्नुहोला। सोच्नु होला दरिद्र भन्नु र गरिब भन्नुमा कोही फरक छ क्या हो? हाम्रो लौकिक व्यवहारमा, व्यवहारिक भाषामा त केही फरक छैन, एउटै कुरा हो। हामीले गरिबलाई नै दरिद्र भन्छौँ, दरिद्रलाई नै गरिब भन्छौँ, परन्तु याद राख्नु भागवतको भाषामा यसमा आकाश पातालको फरक छ। त्यही हामी भागवतको भाषामा भनौँ, गरिब कालाई भनिन्छ जसको पासमा धन सम्पत्ति छैन, खाना लाउन दुःख छ, सङ्कट छ, उसलाई गरिब भनिन्छ। गरिब हो, पर याद राख्नु दरिद्र होइन। त्यसो दरिद्र कसलाई भन्छन् त? दरिद्र कसलाई भन्छन् भन्दा, दरिद्र एकादश स्कन्धमा 19 अध्यायमा भगवान श्रीकृष्णलाई उद्धवले प्रश्न गर्नुभएको छ, हे श्रीकृष्ण दरिद्र कसलाई भन्छन्? दरिद्र भनेको को हो? त भगवानले त्यहाँ उत्तर दिनुभएको छ, दरिद्र यस्त सन्तुष्ट, जसको पासमा अपार धन सम्पत्ति छ, वर्षौँलाई खान पुग्ने, जिन्दगी भरलाई आनन्दले खान पुग्ने, लाउन पुग्ने धन सम्पत्ति सञ्चित गरेर राखेका छन्, एकट्ठा गरेर राखेका छन्। कयौं जन्मलाई पिँढीलाई खान पुग्ने धन छ, अपार धन छ, तर पनि न कहिले एक कौडी दान गर्छन्, न एउटा एक कौडी कसैको उपकारमा परोपकारमा लगाउँछन्। अझै पनि भएन भनेर, अझै पनि पुगेन भनेर हाय पैसा हाय पैसा हाय पैसा भनेर मरिमेटी गरेका छन्, अन्याय अत्याचार गरेका छन्, दुराचार व्यभिचार गरेका छन्, अर्कालाई झुट बोलेका छन्, ठगेका छन्, अर्काको शोषण गरेका छन्, अर्काको हक खाएका छन्, अझै पनि पुगेन, अझै पनि मरे नै गर्छन्, हाय पैसा हाय पैसा हाय पैसा गर्छन्। इमानदारले बताऊँ त्योभन्दा ठुलो दरिद्र संसारमा अरू को होला? यो भगवान श्रीकृष्णको परिभाषा हो। जो असन्तोषी छ, भएर पनि जो सन्तुष्ट छैन, असन्तोषी छ, भगवान श्रीकृष्ण भन्नुहुन्छ हे राजन सबभन्दा ठुलो दरिद्री त्यही हो।
यो कुरा जानिराखौँ, गरिब हुनु कोही दुर्भाग्य होइन, न कोही अभिशाप हो, यो मात्र प्रारब्ध हो। किनकि आजको गरिब भोलि अमीर पनि हुन्छ, र विश्वास गर्नु आजको अमीर भोलि गरिब पनि हुनसक्छ। त्यही भएर यसमा धेरै घमण्ड गर्न पर्दैन, धेरै अभिमान गर्नु पर्दैन। यो एउटा प्रारब्ध हो, कोही अभिशाप होइन, कोही दुर्भाग्य होइन। सबभन्दा ठुलो जीवनको अभिशाप त त्यो हो, सबभन्दा ठुलो जीवनको दुर्भाग्य त्यो हो जो महाराज भगवानले खाना लाउन प्रशस्त दिनुभएको छ। अझै पनि सन्तुष्ट भएर भगवानलाई धन्यवाद दिँदैन, अझै पनि असन्तुष्ट भएर हाय पैसा हाय पैसा हाय पैसा गर्दै हिँडेको छ। योभन्दा ठुलो दुर्भाग्य अरू के होला? किनकि सुदामा यति सन्तोषी ब्राह्मण छन्, यति सन्तोषी ब्राह्मण छन्। यिनले चाहेको भए यिनको योग्यता हेर्ने हो भने यिनी एउटा गुरुकुलको, एउटा युनिभर्सिटीको, एउटा विश्वविद्यालयको कुलपति बन्ने यिनको योग्यता छ। किनकि भगवान श्रीकृष्णका सखा हुन्, प्रभुको कृपा पनि छ, गुरुको आशीर्वाद पनि छ। यिनी परम विद्वान छन्, ज्ञानी छन्। यिनी कुलपति बन्ने यिनको योग्यता छ, यिनको सामर्थ्य क्षमता छ। परन्तु उनी यो चक्करमा, यो प्रपञ्चमा पर्न चाहँदैनन्। महाराज यो लोक प्रपञ्चमा परेर भगवत विमुख भइन्छ भन्ने उनलाई डर छ। त्यही भएर उनी कमाउने बाटोमा लागेका छैनन्, उनी भजन गर्ने बाटोमा लागेका छन्। जीवन निर्वाहको लागि उनी 7वटा घरमा भिक्षा माग्न जान्छन्। एक दिनमा केवल 7वटा घरमा जान्छन्, और जति प्राप्त हुन्छ बस उति लिएर आउँछन्, सुशीलालाई दिन्छन्। सुशीलाले प्रेमले भोजन बनाउँछिन्, पहिला भगवानलाई भोग लगाउँछिन्, त्यसपछि अतिथिलाई, कोही अभ्यागत आएका छन्, अतिथि पाहुना आएका छन्, पहिला उनलाई खुवाउँछिन्, त्यसपछि बालकलाई दिन्छन्, त्यसपछि बचेको सुदामालाई दिन्छन्। अब आफूलाई त कहिले कदाचित बच्यो भने चित खान्छन्, और बचेन भने कहिल्यै पनि शिकायत गर्दिनन्। आज मलाई पुगेन स्वामी, म भोकै छु भने उनले कहिल्यै पनि सुदामालाई सुनाइनन्। मारा पटुका कसेर बस भन्छन् कोही बात नहीं, आज नभए भोलि आउला। परन्तु कहिले कहिले त ती 7वटा घरमा पनि संयोगले, दुर्भाग्यले यस्ता घर फेला पार्छन् जो आफूहरूलाई ब्रह्मका बाउ ठानेर बसेका छन्। मभन्दा ज्ञानी संसारमा अर्को कोही छैन भनेर अहङ्कारमा फुलेर बसेका छन्। मारा एक मुट्ठी चावल माग्न आएको व्यक्तिलाई एक मुट्ठीभर चावल दिन त सक्दैनन्, परन्तु भाषण गर्न भने घन्टौँ सक्छन्। भन्छन् तिमीलाई लाज शरम लाग्दैन? बिहान बिहान माग्न हिँडेका छौ, काम गरेर खान सक्दैनौ, हात खुट्टा भगवानले बलिया दिनुभएको छ, हलो कोदालो गरेर कमाएर खान सक्दैनौ, बिहान बिहान माग्न हिँड्न लाज लाग्दैन भनेर महाराज ताना मार्छन्, महाराज भाषण सुनाउँछन्। एक मुट्ठी चावल दिन सक्दैनन्। महाराज अर्को किन आएको, कसरी आएको, कुन परिस्थितिमा आएको हो, यो यसको आवश्यकता कस्तो छ, यसको पछाडि के रहस्य होला, यो कुरा कसैले बुझ्ने प्रयास गर्दैन। मै ठुलो, मै ज्ञानी, मै ब्रह्माको बाउ भन्ने ठानिया हुन्छन्, भाषण गर्छन् घन्टौँ, पर एक मुट्ठी चावल दिँदैनन्। 7वटै घर त्यस्तै पर्छन्। अनि खाली हात सुदामा घर फर्केर जान्छन्। भन्छन् सुशीला, एउटा कुरा सोध्छु भन न। स्वामी भन्नुहोस् न के हो? महिनामा कतिवटा एकादशी हुन्छन्? सुशीलाले भनिन् 2टा। होइन, तिमी बिर्स्यौ क्या हो? कहिले कहिले कुनै कुनै महिना त 3टा एकादशी पनि हुन्छन्। सुशीलाले भने स्वामी, दिनरात कथा सुनाउनेवाला विद्वान हजुरले आज के कुरा गर्दै हुनुहुन्छ? महिना 3टा एकादशी कहिले भए? आफै त कथा सुनाउनुहुन्छ, एउटा कृष्ण पक्षीको एउटा शुक्ल पक्षीको महिना 2टा एकादशी हुन्छन् भनेर कथा सुनाउने, अब फेरि 3टा कहाँबाट आयो त? एउटा कुरा सुशीला, एउटा कुरा सुन न, यी तिमीले कहिलेबाट प्रवचन गर्न थाल्यौ? म तिम्रो पति हो कि होइन? मैले 3टा एकादशी हुन्छन् भनेपछि तिमीले मान्नु पर्छ कि मेरो कुरा काट्नै पर्छ? मैले भने 3टा एकादशी हुन्छन् अनि तिमीलाई मान्ने के आपत्ति भयो त? अच्छा छोड, कोही बात नहीं, हुँदैन, कोही बात नहीं, छोड। मैले आज भने झुटै सही, कदाचित 3टा एकादशी भए के गर्छौ तिमीले?
स्वामी के गर्ने हो? भगवानलाई धन्यवाद दिन्छु, व्रत गर्छु, आराधना गर्छु प्रभुको। हो त्यही भएर भने सुन, तेस्रो एकादशी भनेको आज हो। सुशीलाले कुरो बुझिन्। अब भिक्षा मिलेन्छ के? अब भिक्षा नमिलेपछि एकादशी त हो नि जो भयो। मैले भने स्वामी कोही चिन्ता नगर। वास्तव चिन्ता त आफ्नो त छँदा पनि छैन, न सुशीलालाई न सुदामालाई। 3 दिन खान नपाए पनि कोही चिन्ता छैन, जल पिउँदै बस्दै गर्छन्। समस्या बच्चाको छ, बिचारा रुन्छन्, भोक लाग्यो भन्छन्, के खुवाउने हो? सुशीलाले के गर्छिन्? चुलामा न भान्सामा भाँडो बसाउँछिन्, पानी हाल्छिन्, तलबाट आगो बाल्छिन्, माथिबाट ढाक्छिन्। अझ पानी उम्लेको हुन्छ नि, त्यसको आवाज आउँछ। बच्चालाई सुनाउँछिन्, छोराछोरीलाई, हेर त बाबु सुन त, मैले खिचडी बसाएकी छु, खित्रो होइन, पाक्दैछ, अनि पाकेपछि म तिमीलाई खान दिन्छु है। अनि नपाकुन्जरी के गर्ने? साना साना बच्चा के भन्छन्? आमा जब तक खिचडी पाक्दैन तब तक हामीलाई कथा सुनाउनु न, भगवान श्रीकृष्णको कथा सुनाउनु न भन्छन् बच्चा पनि। उनले कहाँ रहेर थपथप्याउँछिन्, सुमसुम्याउँछिन्, मसार्छिन्, मिठो कथा सुनाउँछिन्। आहा, कथा सुन्दा सुन्दै लुपुक्क निदाउँछन्। सुशीलाले सोध्छिन्, भइगयो आजको काम, निदाइहाले, भोलि जाग्छन्, भोलि त स्वामीले कहीँ न कहीँबाट ल्याउनु होला, बनाएर खुवाउँछु भन्छन्। तर यति दुःख पाउँदाखेरि पनि उनले कहिले कहिले आफ्ना पतिलाई टोकिनन्, कोसिनन्, ताना मारिनन्। बरु सुदामा कहिलेकाहीँ यसो घबडाउँछन्, आत्तिन्छन्। तर सुशीलाले हर बार सान्त्वना दिन्छन्, स्वामी हजुर नआत्तिनुहोस्, भगवानले अवश्य राम्रो गर्नुहुन्छ, भगवानले राम्रो गर्नुहुन्छ, नआत्तिनुहोस्। यो कुरा सुन्दा सुन्दैन भगवानलाई पनि बडा सङ्कोच लागेछ, अप्ठ्यारो लाग्यो। केलाई? जहिले भयो भगवानले ठिक गर्नुहुन्छ भन्छन्, मैले कहिले पनि ठिक गरेँ होइन, कहिले हो त मैले ठिक गर्ने? आज त भगवान पनि ठिक गर्नै पर्यो भनेर हिँड्नु भयो। कसरी जाने? साधु बनेर, भेष बनाएर। भिक्षाम देही, सुदामाको घरमा, सुदामा त कहीँ गएका थिए, भिक्षा गर्न गएका थिए, भगवान साधु भनेर भिक्षा माग्न आउनुभयो। भिक्षाम देही, सुशीला मात्रै थिइन् घर, भित्रबाट बाहिर आइन्, हेर्छिन् भन्दा महात्मा झोली थापिआछन्, भिक्षाम देही भन्छ। अच्छा त्यस्तो अवस्थामा पनि न सुशीलाले मेरो घरमा अन्न छैन, भिक्षा दिने कुरा छैन भन्न सकिनन्। थाहा छ यसबाट हामीले के सिक्छौँ, के सिक्नुपर्छ? त्यो सकेसम्म छैन भन्न नपरोस्, छैन भन्ने होइन। आज कतिपयको बानी कस्तो हुन्छ थाहा? भगवानले जति दिए पनि, घरमा जति सुकै भए पनि यो छैन भन्न छोड्दैनन्। जहिले हो छैन, अरू केही छैन, अरू केही छैन, केही छैन, केही छैन। कुन दिन भगवानलाई रिस उठ्छ माथिबाट, तथास्तु भनिदिनुहुन्छ। केही छैन भन्ने, बरु दिन मन छैन भने अर्कै बहाना बनाउनु, छैन नभन्नु। सुशीलाले यस्तो हुँदा पनि छैन भन्न सकिनन्। के भनिन्? महात्माजी हाम्रो घरमा सुतक लागेको छ, सुतकको भिक्षा लिनुहुन्छ र? बहाना बनाए। आज बेलुका सन्त भए त हुन्छ हुन्छ, केही हुन्न, चल्छ भन्ने थिए। पहिला पहिलाका त सन्त पनि कट्टर हुन्थे कि सुतक लागेका घरभित्र पनि घुस्दैनन्, पानी छुँदैनन्। कहाँबाट फनक्क फर्केर जालान् भनेको त फर्कनेवाला सन्त भएको।
जन्मसूतको कि मृत्युसूतको भन्नलाई बिचारा सुशीलाले सोचे यिनलाई के खाँचो पर्या होला, अब के जवाब दिउँ त भन्ने सोच्नलाई छन्। अब के सोचेर के भन्छन् अर्को भागमा निवेदन गरौँ।